आइता सुन्नुहोस् है म्याडम आफै हेर्नुहोस् मतलब 2-3 चोटि बुझाउँछ है त फेरि गयो है उता कोटाउनुहोस् उता कोटाउनुहोस् एउटा फर्म पाएन त ल तपाईको पाएन उता तपाईको पाएन उता सुरु भयो अगाडि हेर्नुहोस् यता हेर्नुहोस् मलाई बुझ्नु पनि होइन मैले नयाँ थपिदिनु बोलो न टाउको हाल्ने चाहिँ विचार गर्नु है हल्लाइ हेर्नुहोस् हल्लाइ उता फर्नु तपाईँ उता फर्नु तपाईँ उता फर्नु उहाँलाई देखाउनु पर्यो त उता यता हेर्नु पाएँ उता फर्नु यो त झन् लाग्यो ल कसले गल्ती गर्यो के मेसेज दियो तर मेसेज चाहिँ के पुगेछ अन्तमा भनेर हेर्नु ल अन्तमा मेसेज के पुग्यो देखाउनुहोस् त अन्तमा मेसेज